ॐ ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेषशून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण। समस्तमा दण्डवत प्रणाम। हामी आगामी एपिसोडमा जुन भगवान श्री कृष्णको जन्माष्टमीको दिन हामी शुभकामना सहित श्रीमद् भगवत गीतामा उल्लेख भएका 5वटा विषयवस्तुको चर्चा गरेका थियौं। सोमध्ये पहिलो विषय ईश्वर अथवा भगवान को हुन् र ईश्वर यो धराधाममा किन आउनुहुन्छ भन्ने कुराको चर्चा गरेका थियौं। र श्रीमद् भगवत गीतामा मूलतः 5वटा विषयवस्तुको बारेमा चर्चा भएको छ र आधार छ। मौलिक विषय भनेको 5वटा विषयवस्तु रहेको छ श्रीमद् भगवत गीतामा। त्यो भनेको ईश्वरको हो अथवा भगवानको हो, जीव के हो, जीवको अस्तित्व के हो र जीवसँग भगवानको सम्बन्ध के छ, प्रकृति के हो, प्रकृति भगवानसँग कस्तो सम्बन्ध राख्दछ, जीवसँग कस्तो सम्बन्ध राख्दछ, समय अथवा काल, यो समयले कसरी हामीमा प्रभाव पार्छ र समयको प्रतिनिधित्व भगवानले कसरी गर्नुहुन्छ, र कर्म के हो, यसको बारेमा पनि विस्तृत रूपमा श्रीमद् भगवत गीतामा चर्चा भएको छ। आज हामी दोस्रो विषयवस्तुको चर्चा गर्छौं, जुन जीवको चिनारी अथवा जीव के हो, जीवको अस्तित्व के हो र जीवसँग भगवान र जीवको के सम्बन्ध रहन्छ। श्रीमद् भगवत गीता तथा शास्त्रमा र यसको विषयमा बोल्ने मेरो अधिकार र मेरो योग्यता छैन। त्यही पनि गुरु परम्परा र तपाईहरुको आशीर्वादले गर्दाखेरि केही जानेका बुझेका कुराहरूलाई एकअर्कासँग साटफेर गर्ने प्रयास गरिरहेका छौं। केही गल्ती भए तपाई आफ्नो सन्तान सम्झेर माफ गरिदिनु होला र राम्रो लागे तपाईको आफ्नो आशीर्वाद गुरु र गौरांग तथा भगवानको आशीर्वाद सम्झिनु होला। हरे कृष्ण। श्रील प्रभुपाद श्रीमद् भगवत गीताको भूमिका मा उदाहरण दिँदै भन्नुहुन्छ, विष्णु पुराणको 6औं खण्ड 7औं अध्याय 16औं श्लोकको बारेमा बताउनुहुन्छ। विष्णु शक्ति परा प्रोक्ता क्षेत्रज्ञाख्याय तथा परा अविद्या कर्म संज्ञानया तृतीया शक्ति ऋष्यते। अर्थात परमेश्वरका शक्तिहरू विभिन्न किसिमका र असंख्य छन्। ती हाम्रा बुद्धि भन्दा पर छन्। ठूला ठूला विद्वान तथा मुनिहरू र मुक्त आत्माहरूले यी शक्तिहरूको अध्ययन गरेर उक्त शक्तिलाई 3 भागमा विभाजन गरेका छन्। त्यो के हो? अन्तरंगा शक्ति, जसको प्रतिनिधित्व स्वयं श्रीमती राधा रानीले गर्नुहुन्छ। दोस्रो तटस्थ शक्ति, जसको प्रतिनिधित्व हामी जीव र 84 लाख अरु जीवहरूले गर्छन्। बहिरंगा शक्ति, जुन दुर्गा माता अथवा यो भौतिक प्रकृतिको संरक्षण जो गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। यो 3 शक्ति मध्ये आज एउटा शक्तिको चर्चा गर्नेछौं र आगामी आउने क्रममा हामी प्रकृति अथवा भौतिक प्रकृतिको पनि चर्चा गर्छौं। र आह्लादनी शक्तिको बारेमा हामीलाई चर्चा गर्ने मसँग दक्षता छैन, सोही कारण आह्लादनी शक्तिको बारेमा हामी चर्चा गर्दैनौं। मूलतः श्रीमद् भगवत गीतामा बताइएको 2वटा जुन शक्ति छ, तटस्थ शक्ति र बहिरंगा शक्ति, यसको बारेमा चर्चा गर्छौं। भगवान श्री कृष्णले यसको अथवा जीवको परिचय अथवा जीवको अस्तित्वको बारेमा अथवा जीव शक्तिको आत्मा र परमात्माको बारेमा चाहिँ विशेष गरेर श्रीमद् भगवत गीताको दोस्रो अध्यायको 11औं श्लोकदेखि 30औं श्लोकसम्म चर्चा गर्नुभएको छ। जीवको अस्तित्व के हुन्छ, जीव आत्मा के हो भन्ने कुराको चर्चा, आत्मा के हो भन्ने कुराको चर्चा चाहिँ त्यो श्लोकमा गरिएको छ। तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। तात्पर्यमा पनि बडा राम्रोसँग श्री प्रभुपादले धेरै कुराहरू सम्झाउनु भएको छ। अगाडि गएर श्री प्रभुपादले श्रीमद् भगवत गीता श्रीमद् भागवतमको दोस्रो स्कन्धको 9 अध्यायको दोस्रो श्लोकको तात्पर्यमा र चैतन्य चरित्र अमृत मध्य लीला अध्याय 19 को 138औं श्लोकको तात्पर्यमा
बडा राम्रोसँग यसको सरलसँग यसको व्याख्या गर्नुभएको छ। चैतन्य चरित्रामृत 19 अध्याय मध्य लीलाको 138 श्लोकमा भन्छ, एता ब्रह्माण्ड भारी अनन्त जीवगण कौरसी लक्ष्य ए नित्य कराए भ्रमण। अर्थात यो ब्रह्माण्डमा 84 लाख प्रजातिहरू असीमित जीवहरू छन् र सबै यस ब्रह्माण्डमा भौतारी रहेका छन्। त्यही तात्पर्यमा श्री प्रभुपादले प्रश्न बनाउनुहुन्छ, जलजानव लक्ष्यानि स्थावर लक्ष्ये विमर्शति कुर्मये रुद्र संख्यक रुद्र संख्यक पक्षी नाम 10 लक्षणम तृणशल लक्षानि पशु चतुर लक्षानि मानव। अर्थात यो 6 प्रकारको जीवहरूमध्ये जलचर 9 लाखको, वृक्ष तथा बोट बिरुवाहरू 20 लाख, किरा अथवा घिस्रिने जीवहरू 11 लाख, आकाशमा उड्ने अथवा पक्षीहरू 10 लाख, पशुहरू 4 खुट्टे जुन छन् 30 लाख, मानव जम्मा 4 लाख। भगवान श्री कृष्णले बडा राम्रोसँग सम्झाउनुहुन्छ भगवत गीताको 7औं अध्यायको 19 श्लोकमा, बहुनाम जन्म नामन्ते ज्ञानवान माप। धेरै जन्म भएपछि राम्रा व्यक्ति अथवा मानवको जन्म हुन्छ। सो यही कारणले 84 लाखमा जम्मा 4 लाख मानवहरू छन्, बाँकी 80 लाख अरू जीवहरू छन्। जीवको अर्को पनि 2 प्रकारमा बाँड्न सकिन्छ। यो श्री रूप गोस्वामी आफ्नो भक्ति रसामृत सिन्धु र उपदेशामृतमा तथा भगवानले पनि अनेकौं ठाउँमा भनेको छ कि जीव मेरो पनि भक्त हुन्छ र मेरो माया शक्तिको पनि भक्त हुन्छ। जो माया शक्तिको भक्त हुन्छ उनीहरूलाई चाहिँ नित्य बद्ध भनिन्छ र जो भगवानको भक्त बन्छ र भगवान कहाँ जानको छ उसलाई नित्य मुक्त भनिन्छ। नित्य बद्ध जो भगवत विमुख अथवा त्रिगुणात्मिक माया शक्तिको प्रभावले बद्ध तथा त्रिगुणले अथवा 3 गुणमा अल्झिएर बसेर कर्म गर्छन् त्यस्तालाई चाहिँ नित्य बद्ध जीव भनिन्छ। नित्य मुक्त को हो त जो अनादि कालदेखि भगवत धाममा अवस्थान गरिरहेका छन्, अर्थात यस धरा धाममा यस धरतीमा र यस योनिमा रहेर पनि गुरु र शास्त्रका उपदेश अनुसार र आधारमा भक्ति गर्ने प्रयास गर्छ र भगवानसँग जोड्ने प्रयास गर्छ। त्यो भक्तलाई पनि अथवा त्यो व्यक्तिलाई पनि नित्य मुक्त जीव भनिन्छ। व्यक्ति अथवा मानवले मात्रै भक्ति गर्न सक्दैन। तपाईले देखिरहनु भएको छ मेरो साममा धेरै सामग्रीहरू छ, त्यो पनि भक्तिको एउटा गर्ने र भक्ति देवी तुलसी देवी पनि भनिन्छ। त्यही भएर हरेक योनिले भक्ति गर्न सक्छ र मुक्त हुन सक्छ। चैतन्य चरित्रामृत मध्य लीला 20 अध्यायको 108औं श्लोकमा त्यही भएर जीवको स्वरूप बताइएको छ, जीवको अस्तित्व बताएको छ। जीवको स्वरूप के हो? जीव र स्वरूप है नित्य कृष्ण र नित्य दास। कृष्ण र नित्य दास भनेको त्यसको त्यो भन्दा अरू कुनै उपाय नै छैन, उहाँको दास मात्र। यही नै सम्पूर्ण जीवको मूल कर्तव्य हो। ऊ सदैव भगवानको सेवामा लागिरहनु पर्दछ, यो भन्दा अरू कुनै उपाय छैन। तपाई भगवानको सेवा गर्नुहुन्न भने उहाँको माया शक्तिको, आफ्नो घर परिवारको, आफ्नो छरछिमेकको, आफ्नो समाजको, आफ्नो देशको सेवा गर्नुहुन्छ। तर यो सेवाले तपाईलाई पद दिन्छ, तपाईको हाउभाउ बढ्छ, तपाईको प्रतिष्ठा बढ्छ, तर तपाई भगवान कहाँ पुग्नुहुन्न, तपाईको आफ्नो अस्तित्वको चिनारी हुँदैन। सोही कारणले भगवानको सेवा गर्नु नै हाम्रो मात्र अस्तित्व हो। समस्त जीवका बीजदाता स्वयं भगवान हुनुहुन्छ। यसको चर्चा 14 अध्यायको 4औं श्लोकमा गर्नुभएको छ। के भन्नुहुन्छ? सर्वयोनिषु कौन्तेय मूर्तये सम्भवन्ति याः तासाम ब्रह्म महदयोनिअहं बीजप्रदः पिता। अर्थात हे कुन्ती पुत्र, यो भौतिक जगतमा जे जति पनि जीव योनिहरू जन्म लिन सम्भव देखिएको छ ती सबैको बीज दाता पिता म नै हुँ, यो तिमीले बुझ। त्यही भएर भगवान श्री कृष्णले 10औं अध्यायमा पनि भन्नुहुन्छ र 15औं अध्यायमा पनि यो कुराको अझ पुष्टि गर्नुहुन्छ। 15 अध्यायको 7औं श्लोकमा के भन्नुहुन्छ? मामेव वंशो जीवलोक जीवभूत सनातन। अर्थात जीवको अस्तित्व भनेको सनातन हो। श्रीपाद रामानुजाचार्यले भन्नुहुन्छ सनातनको अर्थ यसको न आदि हुन्छ न अन्त हुन्छ, जसलाई सनातन भनिन्छ। सो यही कारण यस जगतमा सबै जीवहरू मेरै शाश्वत अंश हुन् भगवानले भन्नुहुन्छ। र यो जगतमा मात्रै हैन, भगवानले सिर्जना गर्नुभएको 14वटा विभाग छ, 14वटा ब्रह्माण्ड छ। समस्त जगतमा र सम्पूर्ण जगतका जीवहरू जो छन् भगवानका सन्तान हुन्। भगवानले भन्नुहुन्छ
अहम सर्वस्य प्रभवो मतः सर्वं प्रवर्तते इति मत्वा भजन्ते माम बुधा भाव शमनविता। अर्थात यो आध्यात्मिक तथा यो भौतिक जगतको सृष्टिकर्ता मै हुँ। सोही कारणले सबैजनाले भगवान सृष्टिकर्ता हुनुहुन्छ यसलाई स्वीकार्नुपर्छ। अर्थात यस क्षेत्रमा मात्र नभएर आध्यात्मिक तथा भौतिक हरेक पक्षका पूर्ण आधार भगवान नै हुनुहुन्छ भन्ने विषयको चर्चा हामीले गएको एपिसोडमा पनि गरेका छौँ। समस्त सृष्टि भगवानद्वारा, त्यसैले हरेक जीवको एकमात्र उद्देश्य हुनु पर्यो के भगवानको सेवा गर्न। किनकि हरेक सन्तानको मूल कर्तव्य आफ्नो मूलको सेवा गर्नु हो। सबैले खोज्दै जाँदा अथवा तपाईले सोध्नुस् आफ्नो पिताजीलाई, उहाँको पिताजीको, उहाँको पिताजीको, उहाँको पिताजीको, उहाँको पिताजीको, तपाईँ 1 2 3 4 5 6 7 8 9 10 गरेर जानुभयो भने अन्तिममा मूल भगवान श्री कृष्ण पाउनुहुन्छ। सोही कारणले वृक्षलाई सिच्नु छ भने हामीले जडालाई सिच्नुपर्छ, हाँगा र पातलाई सिचेर हुँदैन। सोही कारण हामीले भगवान यो संसारलाई सिंचन गर्नु छ, संसारलाई सुखी बनाउनु छ भने भगवान श्री कृष्णलाई परम पुरुष हुनुहुन्छ, उहाँलाई पूजा गर्नुपर्छ र उहाँलाई सेवा गरेपछि संसार सुखी हुन्छ। र यो सेवा कसरी गर्ने र संसारलाई सुखी कसरी बनाउने भगवान चैतन्य महाप्रभुले यसलाई राम्रोसँग बताउनु भयो। र भगवान श्री कृष्णले श्रीमद् भगवत गीताको अन्तिम उपदेश दिने बेलामा भन्नुहुन्छ 18 अध्यायको 66 श्लोकमा के भन्नुहुन्छ? सर्वधर्मान् परित्याज्य मामेकं शरणं व्रज अहम त्वाम सर्व पापभ्यो मोक्षयिष्यामि मा शुच। अर्थात सबै प्रकारको धर्म छोडेर मेरो शरणमा आऊ, समस्त पापबाट तिमीलाई म मुक्त गराउँछु। र त्यो धर्म के हो? यो युगको धर्म भनेको के हो त? हरेर नाम हरेर नामैव केवलम कलो वनास्तैव नास्तैव नास्तैव गतिरन्यथा। र चैतन्य महाप्रभुले यसलाई भन्नुभयो हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। र यसैलाई गाउँ र घर घरमा नगर आदि ग्राममा पुगाउनको लागि स्वयं श्रील प्रभुपादले अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ अथवा इस्कोनको स्थापना गर्नुभयो। र अन्तर्राष्ट्रिय कृष्ण भावना सङ्घको स्थापना गर्दाखेरि श्रील प्रभुपादले 4 वटा नियम बनाउनु भयो। त्यो नियम के हो? मांसाहार वर्जन गर्ने, व्यभिचार नगर्ने, मद्यपान वर्जन गर्ने र तास जुवा नखेल्ने र हरे कृष्ण महामन्त्रको नियमित जप गर्ने। यति गरेपछि हामी भगवत धाम जान सुनिश्चित बाटो र सुनिश्चित पथको सुदृढ गर्छौँ। त यही नै जीवको मूल कर्तव्य र मूल अस्तित्व पनि हो। आफ्नो अस्तित्व बुझ्नका लागि, आफ्नो कर्तव्य बुझ्नका लागि हामी सदैव भगवानको नाम जप्नुपर्छ, गुरु र शास्त्रको उपदेशलाई पालन गर्नुपर्छ। अनि हामी महाप्रभुले बताएको श्रीमद् महाप्रभु र स्वयं श्रील प्रभुपादले बताउनु भएको पथलाई हामीले अनुगमन गरेपछि हामी सरल तरिकाले जीवको अस्तित्व बुझ्नेछौँ। अन्तिममा तपाईहरुसँग सबैसँग अनुरोध छ, तपाईहरुले आशीर्वाद प्रदान गर्नुस्, यो च्यानललाई अरु मार्फतबाट पनि अरूलाई पनि शेयर गर्नुस्, सब्स्क्राइब गर्नु, लाइक गर्नुस् र आशीर्वाद दिनुस्। केही गल्ती भइदिए माफ गर्नु होला, राम्रो लागे तपाईको आशीर्वाद सम्झिनु होला। अन्तिममा फेरि जीवको बारेमा श्रीमद् भगवत गीता र भगवानले के भन्नुहुन्छ यो कुरोको चर्चा। अध्याय 2 मा श्लोक 11 देखि 30 सम्म आत्माको विषयमा चर्चा गरिएको छ, जुन जीवको अस्तित्वको बारेमा चर्चा भएको छ। त्यो विषयमा 7औं अध्यायको 5औं श्लोकमा भगवानले भन्नुहुन्छ कि 2टा शक्ति छ मेरो, परा र अपरा शक्ति, र यो जुन मूल शक्ति छ पराशक्ति त्यसलाई चाहिँ यहाँ भएको यो भौतिक अस्तित्वमा भएको जीवको चाहिँ उसले शोधन गरिरहेको छ। 9 अध्यायको 17 र 18 श्लोकमा भगवानले भन्नुहुन्छ म नै यो माता धाता पितामह म नै हुँ, र 18 श्लोकमा भन्नुहुन्छ समस्त जीवको बीज पितामह हुँ। त्यसैगरी भगवान श्री कृष्णले फेरि 14 अध्यायको 4औं श्लोकमा पनि भन्नुहुन्छ कि सबै जीव जति जन्म लिन सम्भव छ ती जीवहरूको बीज म दिन्छु र सबै जीव मेरो सन्तान हो। 15 अध्यायको 7औं श्लोकमा भन्नुहुन्छ मामेव वंश जीवलोका जीवभूत सनातन। यी भए केही संक्षिप्त जानकारी, अरु विस्तृत जानकारीहरू छन्। आगामी आउने एपिसोडहरुमा, आगामी आउने दिनहरुमा अझै पनि 2-3 वटा विषय रहेको छ र श्रीमद् भगवत गीतालाई क्रमिक रूपमा हामी अध्ययन गर्दै जानेछौँ।
हरे कृष्णा हरे कृष्णा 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 हरे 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 राम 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 हरे हरे। श्रीमद् भगवद गीता यथारूप की जय। श्रील प्रभुपाद की जय।